हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइड बेस्ट लर्निङ प्ल्याटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेट टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई मेन्सुरेसन भन्ने पोर्सनको सिलिन्डर एन्ड हेमेस्पियर भन्ने टपिक पढाइरहेको थिएँ र त्यसमा चाहिँ हामीले योभन्दा अगाडिको सिरिजमा कम्बाइन्ड सोलिडबाट चाहिँ सर्ट क्वेसन एन्सरहरू सल्भ गरेको थियौँ भने आजदेखि चाहिँ हामी लङ क्वेसन एन्सर सुरु गर्छौँ है त ल सिलिन्डर र एमोस्पियर अथवा स्पियर केही चिज यस्तैको मिश्रणमा यताउता के के गरेको खालको लङ क्वेसन एन्सर चाहिँ सल्भ गर्छौँ है त ल के भन्दैछ लङ क्वेसन एन्सरले भन्ने कुरा पनि हेर्नु पऱ्यो एकचोटि त हेर्नुहोस् है लङ क्वेसन्स के को

बुझ् कर्ब सर्फेस हाई कर्ब सर्फेस अफ अ सोलिड सिलिंडर इज इक्वल टू टू बाई थ्री अफ द टोटल एरिया क्वेसन बुझ्दै जानुहोस् है एकछिन हेर्नुहोस् त कोइसनलाई के के भन्दैछ अफ द सेम सिलिन्डर अनि के भन्छ इफ द टोटल सर्फेस एरिया अफ टिएसए अफ इट इज नाइन हन्ड्रेड ट्वेन्टी फोर स्क्वायर सेन्टिमिटर फाइन्ड इट्स रेडियस एन्ड हाइट यसको हाइट रेडियस चाहिँ पत्ता लगाउनुहोस् भन्छ सिनारीयो बुझौँ है एकचोटि के भइरहेको छ भन्दाखेरि यहाँनिर एउटा सिलिन्डर छ भनेर भनेको छ ल यो भयो यो सिलिन्डर छ है हाम्रो अनि के भन्छ द एरिया अफ सियस भनेको छ सियस भनेको कर्ब सर्फेस कर्ब सर्फेस भनेको यो घुमेको वाला भाग के यो घुमेको वाला भाग चाहिँ हाम्रो सिलिन्डरको कर्ब सर्फेस हुन्छ है यो भयो के भन्दैछ त कर्ड सर्फेस अफ अ सिलिन्डर इज इक्वल टु टु बाई थ्री अफ द टोटल एरिया अफ द सेम सिलिन्डर भनेको टिएसए को, को टोटल एरिया भनेको के हो टियासए हो है ल अनि हामीलाई पत्ता लगाउनु पर्ने के छ रेडियस र हाइट छ ल कोइसनले दिएका कुराहरूलाई अब एकचोटि ख्याल गरौँ है टोटल एरिया भनेको के हो टोटल टोटल एरिया भनेको टोटल सर्फेस एरिया भन्न खोजेको है ल कोइसन सल्भ गर्नु पर्दाखेरि गिभन कुरा हेरौँ होइन एडिङ टु कोइसन कोइसनले के भन्दैछ हामीलाई कर्व सर्फेस एरिया इजिकल्स टू टू बाई थ्री अफ टोटल सर्फेस एरिया और सीएसए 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 ब टू पाई आरएच हो टु बाई थ्री अनि टिएसए भनेको टिएसए भनेको क्वेसनले नै भनेको छ नाइन हन्ड्रेड ट्वेन्टी फोर सेन्टिमिटर स्क्वायर भनेर अब नाइन हन्ड्रेड ट्वेन्टी फोरलाई चाहिँ थ्रीले डिभाइड गरौँ होला है नाइन टू फोर डिभाइड बाई थ्री भनेको तिन सय आठ हुने रहेछ अर पाई आर एच इजिकल्स टु तिन सय आठ त भयो डिभाइड बाई टू पनि एकैचोटि गरिदिउँ ए टाइम्स होइन यो नगरौँ टु टाइम्स नाइन ट्वेन्टी फोर सेन्टिमिटर स्क्वायर अब यहाँनिर सानो भिड अन्त हुन्छ यो टु र यो टु क्यान्सल हुन्छ अब बाँकी के के रह्यो हामीसँग अब यो पाइलाई पनि तपाईँहरूले डिभाइड गर्न तल पठाइदिनुहोस् त के हुन्छ आरएच इजिकल्स टु नाइन टु फोर सेन्टिमिटर स्क्वायर अर आरएच भनेको कति हुने भयो नाइन बाई पाई पनि छ है पाई भनेको ट्वेन्टी 7 बाई सेभेन हुन्छ के अरे अब अर आरएच इजिकल्स टु सेभेन बाई ट्वेन्टी टू इन्टु नाइन ट्वेन्टी फोर होइन नाइन ट्वेन्टी फोर त होइन थ्री हन्ड्रेड एट पो हो त यो भनेको चाहिँ कति आउने भयो भन्दा सेभेन बाई ट्वेन्टी टु इन्टु थ्री जिरो एट भनेको नाइन्टी एट आउने रहेछ है नाइन्टी एट आयो आरएचको भेल्यु अब हेर्नुहोस् है अब अर्को क्वेसनले के पनि भन्दैछ सा, कोइसनले भनेअनुसार टोटल सर्फेस एरिया भनेको अल्सो टिएसए भनेको चाहिँ नाइन हन्ड्रेड ट्वेन्टी फोर स्क्वायर सेन्टिमिटर हो भन्दैछ जब कि हामीलाई थाहा भएको टिएसए भनेको त के थियो सिएसए प्लस टु पाइआर स्क्वायर भनेको फर्मुला भनेको के सियासे भनेको टु h प्लस टु पाइआर स्क्वायर यो भनेको त हामीले फर्मुला लेखेको है नाइन ट्वेन्टी फोर सेन्टिमिटर स्क्वायर अर यहाँबाट टु पाइ टु पाइलाई कमन लिनुहोस् त के हुन्छ आर टु पाइआरलाई आरलाई आर टु पाइलाई मात्रै लिनुहोस् आरएच प्लस आर स्क्वायर इजिकल्स टु नाइन ट्वेन्टी फोर सेन्टिमिटर स्क्वायर अर आरएच प्लस आर स्क्वायर भनेको कति आयो आरएच प्लस आर स्क्वायर भनेको आयो नाइन ट्वेन्टी फोर डिभाइड बाई डिभाइड बाई टु अनि यो भनेको नाइन ट्वेन्टी फोर डिभाइड बाई टु पाइ भनेको नाइन ट्वेन्टी फोर डिभाइडेड बाई इन्टु ट्वेन्टी टू बाई यो भनेको आउँदो रहेछ वान हन्ड्रेड फोर्टी सेभेन वान फोर सेभेन अर आरएच अब हेर्नुहोस् है यहाँनिर आरएच भन्ने भएको छ यो आरएच को भ्यालु चाहिँ मैले यहाँबाट ल्याउन पाउने कि नपाउने त पाउने नि होइन भने पछाडि के लेख्न पाइयो त भने पछाडि यहाँनिर नाइन्टी एट प्लस आर स्क्वायरिकल्स टू त्यो भन्न पाइयो अर आर स्क्वायरिकल्स टु वान फोर सेभेन माइनस नाइन्टी एट यो भनेको के भयो वान फोर सेभेन माइनस नाइन्टी एट भनेको फोर्टी नाइन आयो है फोर्टी नाइन अर आर भनेको अन्डर रुटभित्र फोर्टी नाइन भनेको सेभेन आउँछ है ल अन्त अन्त अब अल्जेब्रातिर भएको भए प्लस माइनस सेभेन लेख्नु पर्थ्यो तर यो चाहिँ त्यस्तो केस होइन यो भनेको चाहिँ के वाला केस हो त यो भनेको मेजरमेन्टवाला केस हो मेजरमेन्टवाला केसमा चाहिँ स्क्वायर रुटभित्रको भ्यालुलाई हामीले पोजिटिभ मात्रै लिइन्छ है यो कुरा चाहिँ बुझ्दै गर्नु पऱ्यो है हरेक स्टेपमा यो कुरा ख्याल गरिराख्नुपर्छ है अल्जिब्रा भएको है यही ठाउँमा प्लस माइनस सेभेन लेख्नु पर्थ्यो अब यो भयो अब अगेन अगेन, अगेन आरएच भनेको त फेरि नाइन्टी एट नै हो अर एच भनेको त नाइन्टी एट बाई कति हो सेभेन हो होइन त नाइन्टी एट सेभेन किन भएको भन्दा आरको भेल्यु त माथि सेभेन निकालेको छ अब नाइन्टी एट बाई सेभेन भनेको चाहिँ कति आउँदो रहेछ फोर्टिन र यो नै हाम्रो के भयो त एन्सर भयो है दुइटाको भेल्यु निस्कियो ल यो कुरा पनि भइहाल्यो अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ नेक्स्ट क्वेसनमा के भनिरहेको छ एकचोटि हेरौँ त यो भयो हाम्रो नेक्स्ट क्वेसन नेक्स्ट क्वेसनले के भनिरहेको छ त भन्दाखेरि द कर्ब सर्फेस एरिया अफ कर्ब सर्फेस एरिया अफ ए सिलिन्ड्री सिलिन्डर हुज height is equals to equal to the radius of the base is 2466 2464 square centimeter फाइन्ड द टिएसए अफ द सिलिन्डर फाइन्ड टिएसए अफ सिलिन्डर ल यो भयो कुरा सिएसए भनेको यस्तो रे हुज हाइट इज इक्वल टु सिएसए अफ अ सिलिन्डर द कर्भ इज दिस तिस तिस भनेको छ के भन्न खोज्दैछ भन्दाखेरि कर्भ सर्फेस एरिया अफ अ सिलिन्डर हुज हाइट हुज हाइट इज इक्वल टु रेडियस अफ द बेस भनेको एचिकल्स टु आर त भन्दैछ त्यो सिलिन्डरको हामीलाई सिएसए पनि दिएको छ कति भनेर ट्वेन्टी फोर पोइन्ट सिक्स फोर ट्वेन्टी फोर पोइन्ट सिक्स फोर पत्ता लगाउनु पर्ने टिएसए रे ल केही पनि गाह्रो कुरा छैन है यसमा एउटा सानो रिलेसन छ कि अलिकति सानो रिलेसन त्यो रिलेसनलाई तपाईँहरूले अलिकति तलमाथि गर्ने बित्तिकै एन्सर आइहाल्छ है हामीलाई के थाहा छ विन हो सिएसए भनेको सधैँ के हुन्छ टु पाइआरएच हुन्छ पहिला सुरुमा यहाँनिर गिभन कुरा लेखौँ गिभन आर इक्कल्स टु एच दिएको छ है रेडियस इक्ल्स टु हाइट भनेर हाइट इकल्स टु रेडियस भनेर दिएको छ नि त यो चाहिँ लेख्नु पऱ्यो अनि यो भइसके पछाडि सिएसए भनेको क्वेसनले कति दिएको छ ट्वेन्टी फोर पोइन्ट सिक्स फोर इजिकल्स टु टु पाइआरएच भनेको पनि आर नै हो आर अर अब के गर्नुहोस् तपाईँहरूले भन्दाखेरि यो ट्वेन्टी फोर देख्नुभएको छ ए यो टु देख्नुभएको छ यो टूलाई तल डिभाइड गर्न पठाउनुहोस् त के हुन्छ यो भनेको पाई पाइआर स्क्वायर किनकि आर टाइम्स आरआर स्क्वायर इजिकल्स टु ट्वेन्टी फोर पोइन्ट सिक्स फोर डिभाइडेड बाई टू यो भनेको कति भयो ट्वेन्टी फोर पोइन्ट सिक्स फोर डिभाइड बाई टू भनेको टुवेल्भ पोइन्ट थ्री टू हुन्छ है टुवेल्भ पोइन्ट थ्री टू सेन्टिमिटर स्क्वायर त लेख्नै पऱ्यो अब यो भइसके पछाडि हामीलाई के को भेल्यु थाहा भयो पाइआर स्क्वायरको भ्यालु थाहा भयो अब डाइरेक्ट टिएसए को भ्यालु हाइदिनुहोस् है अल्सो टिएसए टोटल सर्फेस एरिया भनेको के हो सिएसए प्लस टु टाइम्स बेस एरिया जब कि सिएसए भनेको ट्वेन्टी फोर पोइन्ट सिक्स फोर छ प्लस टु टाइम्स बेस एरिया भनेको के छ बेस एरिया भनेको पाइआर स्क्वायर छ यो भनेको ट्वेन्टी फोर पोइन्ट सिक्स फोर प्लस पाइआर स्क्वायरको भ्यालु यहाँनिर छ है भनेपछि के हुने भयो त टुवेल्भ पोइन्ट थ्री टू टू यो भनेको ट्वेन्टी फोर पोइन्ट सिक्स फोर प्लस यो भनेको फोर्टी नाइन पोइन्ट टु एट है फोर्टी नाइन पोइन्ट टु एट सेन्टिमिटर स्क्वायर यो नै हाम्रो के भयो त एन्सर भयो है पोइन्टमा छ कि केमा छ क्वेसन ल यहाँ पोइन्टमा हो है यो भयो ल सल्भ है क्वेसन यति भइसके पछाडि ल यति नै थियो यस पछाडि चाहिँ हामी सिलिन्डरको सिलिन्डरको क्वेशन त यति नै छ होला लगभग यो पनि सिलिन्डरको भयो यो त कम्बाइन्डको छ सिलिन्डरको क्वेसनहरू भनेको यहाँ रहेछ ल यो क्वेसन पनि सल्भ गरौँ है हामीलाई के भन्दैछ भन्दाखेरि क्वेसनले if the sum of sum of radius and height of a cylinder cylinder is 21 centimeter

सिलिन्डरमा चाहिँ के भन्दैछ सम अफ रेडियस एन्ड हाइट अफ द सिलिन्डर इज दिस भनेर भनेको छ एन्ड सिएसए पनि दिएको छ फाइन द रेडियस सबै कुराहरूलाई यताउता यताउता पार्दा पार्दै एन्सर आइसक्छ है यहाँनिर के भन्दैछ हियर के भनेको छ आर प्लस एच भनेको ट्वेन्टी वान दिएको छ एन्ड टु अब सिएसए सिएसए भनेर कति दिएको छ सिक्स वान सिक्स सेन्टिमिटर स्क्वायर अर टु पाइआरएच इजिकल्स टु सिक्स वान सिक्स सेन्टिमिटर स्क्वायर यो कुरा त बुझ्नुहुन्छ नि सिएसए को फर्मुला को. हो कि टु भनेको अनि हामीलाई पत्ता लगाउनु पर्ने टिएसए छ है ल अब के गर्न सकिन्छ होला त यसमा यसो सोच्नुहोस् त यहाँनिर मैले यस्तो भन्न पाउँछु कि पाउँदिनँ होला त <coughs> यो चिजलाई के यो चिजलाई मैले अलिकति मिलाएर यस्तो लेख्न पाउने कि नपाउने एच इजिकल्स टु ट्वेन्टी वान माइनस आर लेख्न किनकि यो आरलाई पछाडि लगियो भने त त्यही माइनस आर त हुने हो भने पछाडि मैले त्यो लेख्ने भएँ अब जाउँ हामी केमा भन्दाखेरि यो त भयो अब यो चिजलाई यही कुरालाई यहाँनिर ल्याएर सब्स्युट गरियो भने यहाँ बिचमा सब्स्युटिङ द भ्यालु अफ यो त्यो भनेर हजुरहरूले लेख्नु होला है अर टु पाइआर एचको भ्यालु छ ट्वेन्टी वान माइनस आर इजिकल्स टु सिक्स वान सिक्स सेन्टिमिटर स्क्वायर यो टु पाइलाई तल डिभाइड गर्न पठाउनु भयो भने आर ट्वेन्टी वान माइनस आर इजिकल्स टु सिक्स वान सिक्स बाई टु हुन्छ यसको भ्यालु कति आउँछ सिक्स वान सिक्स बाई भनेको नाइन्टी एट आउँदो रहेछ है अर आर यसले मल्टिप्लाई गरिदिउँ है यसले यसलाई यसले यसलाई पनि ट्वेन्टी वान आर माइनस आर स्क्वायर टु नाइन्टी एट यो दुइटै चिजहरूलाई उतातिर पठाउनु भयो भने के हुन्छ जेरो इजिकल्स टु नाइन्टी एट प्लस आर स्क्वायर माइनस ट्वेन्टी वान आर अलिकति एरेन्ज गरेर लेखौँ है आर स्क्वायर माइनस ट्वेन्टी वान आर प्लस नाइन्टी एट टु जिरो अब यहाँनिर हामीलाई यस्तो दुईवटा नम्बरहरू चाहियो जसको प्रडक्ट आउँछ नाइन्टी एट र सम आउँछ माइनस ट्वेन्टी वान के के होला त फोर्टिन टाइम्स सेभेन हो है अर आर स्क्वायर माइनस फोर्टिन आर माइनस सेभेन आर प्लस नाइन्टी एट इक्वल्स टु जिरो अर यो दुइटाबाट आर कमान लिनुहोस् त के हुन्छ आर कमन लिनुभयो भने आर माइनस फोर्टिन माइनस यहाँबाट सेभेन कमान लिनुहोस् त दुइटाबाट सेभेन कमान लिनुभयो भने आर मैंनस 14, मैंनस प्लस भनेको माइनस टाइम्स माइनस हो एउटा माइनस त अगाडि काउन्ट भइसक्यो यहाँ आइसक्यो भने बाँकी रह्यो अर्को आर आर अनि नाइन्टी एटमा सेभेन त अगाडि काउन्ट भइसक्यो बाँकी रह्यो फोर्टिन इकल्स टु जिरो आर यो एउटा कमन लिनुहोस् आर माइनस फोर्टिन आयो कमन आर माइनस सेभेन बाँकी रह्यो अब यो ए डट बीकल्स टु जिरो जस्तो केस भयो के ए डट बी इकल्स टु जिरो जस्तो केस भयो यो भनेको कि ए जिरो हुनुपर्छ कि बी बिजिरो हुनुपर्छ प्रडक्टमा जिरो आउनु नत्र भने प्रडक्टमा जिरो आउँदैन त्यस हिसाबले कुरा गर्नु पर्यो भने यहाँ के देखियो त आइदर अगाडि कोइकल्स टु जिरो अर पछाडि कोइकल्स टु जिरो अर आरिकल्स टु फोर्टिन यो माइनस फोर्टिनलाई अगाडि लग्दा यो माइनस सेभेनलाई अगाडि लग्दा आरिकल्स टु सेभेन वेन आरिकल्स टु फोर्टिन आर फोर्टिन भएको बेलामा एच भनेको के हुने भयो एच भनेको ए ट्वेन्टी वान माइनस आर ट्वेन्टी वान माइनस फोर्टिन इजिकल्स टु सेभेन हुने भयो त्यसै गरी जब आर भनेको सेभेन हुन्छ एच भनेको ट्वेन्टी वान माइनस सेभेन हुने भयो यो भनेको कति आयो फोर्टिन आयो है त ल दुईवटा कुराहरू यही यही हो भनेर भन्न सक्नुहुन्छ अब चाहियो हामीलाई टिएसए टिएसए एउटा चाहिँ हाम्रो यो केसमा चाहियो र अर्को यो केसमा चाहियो है ल टिएसए निकाल्ने फर्मुला भन्नुहोस् त टिएसए निकाल्ने डाइरेक्ट फर्मुला नै लगाइदिउँ है डाइरेक्ट फर्मुला लगाइदिउँ है टु पा टु पाइआरवाला फर्मुला अब यो भएको बेलामा के हुने भयो टिएसए भनेको टु आर प्लस एच यो भनेको टु इन्टु ट्वेन्टी टु बाई सेभेन इन्टु आरको भ्यालु सेभेन छ कि फोर्टिन छ फोर्टिन इन्टु आर प्लस एचको भेल्यु त हामीलाई क्वेसनले नै दिएको छ माथि नै कति दिएको छ ट्वेन्टी वान यो भनेको कति आयो र कसै म क्यालकुलेटरमा जान्छु टु इन्टु ट्वेन्टी टू बाई सेभेन इन्टु इन्टु फोर्टिन इन्टु ट्वेन्टी वान भनेको एटिन फोर्टी एट एटिन फोर्टी एट एउटा र अर्को चाहिँ टिएसए इजिकल्स टु टु आर प्लस एच इजिकल्स टु टू इन्टु ट्वेन्टी टु बाई सेभेन इन्टु सेभेन इन्टु ट्वेन्टी वान सेभेन र सेभेन क्यान्सल टु टाइम्स ट्वेन्टी टु टाइम्स ट्वेन्टी वान भनेको आउँदो रहेछ कति आयो नाइन हन्ड्रेड ट्वेन्टी फोर सेन्टिमिटर स्क्वायर यो नै भयो हाम्रो एन्सर है त ल यही दुइटा थियो आज हामीले यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नु होला ल साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त धन्यवाद